नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 30 गते शुक्रबारको दिन बिहानको 9 बजे सदा आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सदाझै बिहानको यो 9 बजे चिसो चिसो बिहानी छ आज, र त्यसैले सबैलाई न्यानो न्यानो स्वागत पनि टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले हरेक बिहान 9 बजे अहिले हामी देशना गर्दै आइरहेको जातक, जसलाई महाउमङ्ग जातक भनेर भनिन्छ, महोत्सव पण्डित कथा देशना, जुन कथा देशनामा हिजो हामीले सकाएका थियौं कि महोत्सव पण्डितले अमरा देवीलाई जुन परीक्षण गरिए, सूचीकारको भेषबाट नगरमा ल्याइएका अमरा देवीलाई परीक्षण गर्नको निमित्त एउटा द्वारपालको घरमा राखेको थियो र द्वारपालको घरमा राखिसकेपछि आफू भने महलमा आएर केही पुरुषहरूलाई दूत बनाएर पठाएर धनको लोभ देखाएको थियो। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्टसम्म पनि धनको लोभ देखाएर पुरुषहरूले अमरा देवीलाई फकाउन नसक्दाखेरि महोत्सव पण्डितले त्यो भन्दा पनि ठुलो लोभ लालच देखाउनको निमित्त एउटा मिथिला राज्यको राजकुमारले, अब महोत्सव पण्डित त तपाईको विदेह राजाको छोरा जस्तो भइसकेपछि राजकुमार नै भयो, एउटा राजकुमारको प्रस्ताव र त्यसमाथि 1000 कासार्पणको थैला लिएर जाँदाखेरि पनि अमरा देवीले त्यो प्रस्तावलाई स्वीकारेन। उनी आफ्नो सूचीकार भेषको जुन महोत्सव पण्डित आफ्नो पतिलाई नै सर्वोपरि ठान्थ्यो र पण्डित ठान्थ्यो, उसले परीक्षण त गरेकै थियो। त्यसैले महोत्सव पण्डितले एक किसिमले बल प्रयोग गरेर भए पनि अमरा देवीलाई महलमा ल्याएर नै छाडे र महोत्सव पण्डितले अब मेरो ऐश्वर्य वैभव देखेपछि पक्कै फकिएला भन्ने सोचेर दरबारमै बल प्रयोग गरेर ल्याउने आदेश दिइसकेपछि सबैले त्यस्तै गरेर दरबारसम्म पनि ल्याए। तर अमरा देवीले राज्यको एउटा राजकुमारले प्रस्ताव हाल्दाखेरि पनि अस्वीकार गरेको, बरु चाहिँ एकचोटि हाँसे एकचोटि रोए, यानी कि खुसी भए यानी कि दुखी भए। त्यो कारणमा पुण्यको महानता र कर्मको विपाक देखेर म हाँसेको र रोएको, यानी कि खुसी भएको र दुखित भएको भन्ने प्रसङ्ग अमरा देवीले त्यहाँ सबै महोत्सव पण्डित लगायत साराका सारा मान्छेहरूलाई त्यो एउटा चाहिँ ज्ञानै दिए त्यहाँ कर्म र कर्मको फल र पुण्यको महानताको विषयमा।
त्यसपछि एउटा राज्यको एउटा राजकुमार होइन, त्यस्तो वैभवशाली ऐश्वर्यशाली व्यक्तिले फकाउँदाखेरि पनि नफकिसकेपछि मौसत पण्डितले यो आफ्नो पतिप्रति निष्ठावान छ, सत्यवादी छ भनेर उसलाई फर्काइयो र आफू पनि द्वारपालकै घरमा बसेर भोलिपल्ट उदुम्बर देवी कहाँ गएर राजा विदेहलाई पनि खबर गरेर धुमधामले दुलहीलाई चाहिँ अलङ्कृत होइन सिङ्गार पतार गरेर विवाह बन्धनमा पनि बाँधिदिए होइन। विवाह मङ्गल पनि सम्पन्न भयो। हिजोसम्म यस्तैसम्म हाम्रो देशमा पुगेको थियो उपासक उपासिका, तपाईँहरूलाई याद हुनुपर्छ। र अब मौसत पण्डित एकजनाको कारणले गर्दाखेरि त सेनक मन्त्री यानि कि सेनक पण्डित मन्त्रीहरू, पुक्कुस पण्डित मन्त्रीहरू, कामिन्द पण्डित मन्त्रीहरू र देविन्द पण्डित मन्त्रीहरूलाई थप पार भयो, थप उनीहरूलाई डाहा भयो कि त मौसत पण्डितको कारणले गर्दाखेरि त हामीलाई यत्रो हानि नोक्सानी भइरहेको छ, हाम्रो मान सत्कारमा यस्तो चाहिँ कमी कमजोरी भइरहेको छ। अब त्यसमाथि पनि मौसत पण्डितले विवाह गरेका त्यो अमरा देवी पनि त्यस्तै किसिमले चाहिँ पण्डित खाले भएपछि त अब उनीहरूलाई त झन् भारी हुने भयो। त्यसपछि उनीहरू चारजना बीचमा सरसल्लाह भयो, एक दिन चाहिँ सरसल्लाह भयो। अब मनै कालो मान्छेहरूको सरसल्लाह पनि कालै खाले हुन्छ, मन सफा भएको मान्छेहरूको चाहिँ कुराकानी सरसल्लाह पनि सेतै हुन्छ। अब यिनीहरूको मन त कालो छ, मन चाहिँ बाङ्गो छ। यिनीहरूको छलफल के भयो त भन्दाखेरि सेनक पण्डित मन्त्रीले सबै अरू 3 जना मन्त्रीहरूलाई के भने त भन्दाखेरि, हेर साथीहरू, यो राज्यमा हामी यसरी चाहिँ पण्डित भएर मन्त्री भएर बसेको यत्रो वर्ष भइसक्यो, तर कहिले पनि यस्तो हानि नोक्सानी भएको थिएन। जबदेखि मौसत पण्डित आए तबदेखि हाम्रो हानि नोक्सानी सुरु भयो र अहिले फेरि मौसत पण्डितले एकजना पण्डितनी भन्नु पर्यो होइन, चतुर श्रीमती यानि कि जीवन सङ्गिनी अमरा देवीलाई भित्राएको छ। अब त हाम्रो नामो निशान नै हराएर जाने पो हो कि भनेर यिनीहरूको बिचमा चिन्ताको छलफल भयो। चिन्ताहरू सुरु भयो। यिनीहरूको छलफल गर्दाखेरि के गर्ने कसो गर्ने अब त भएन। त्यसपछि सेनक पण्डित मन्त्रीले एउटा उपाय दिए, साथीहरू तपाईहरु मान्नुहुन्छ भने एउटा उपाय गर्नु पर्यो। अब सिधा औलाले घिउ नआएपछि बाङ्गो त गर्नु पर्यो। त्यसैले जबसम्म यो महसत छ र उसको अब श्रीमती अमरा देवी छ, उनीहरूलाई तह नलगाएसम्म, ठेगान नलगाएसम्म त हाम्रो मान सम्मान इज्जत प्रतिष्ठामा अब टक्का पुग्ने नै भयो। त्यसैले अब कुनै न कुनै उपाय लगाएर भए पनि यो महसत पण्डितलाई यो दरबारबाट, यो राज्यबाट विस्थापित गर्न सकियो भने चाहिँ हाम्रो डुबेको जहाज अब फेरि माथि आउन सक्छ। हाम्रो चाहिँ हानि नोक्सानी फेरि हामीले प्राप्त गर्न सक्छ। त्यसैले सोच साथीहरू, सोच सोच सोच। 3 जना पुक्कुस, कामिन्द्र, देविन्द्रले के भने त भन्दाखेरि, अब हामीलाई त के थाहा, हामी भन्दा पण्डित तपाईँ नै हो, तपाईँ त महामन्त्री हो। त्यसैले के गर्दा हुन्छ, कसो गर्दा हुन्छ तपाईँ नै सोच्नुहोस्, तपाईँ नै गर्नुहोस्, तपाईँको पछाडि चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेर 3 जना ती मन्त्रीहरूले भनिसकेपछि सेनक पण्डितहरूले के भने त भन्दाखेरि, धन्दा नमानो, मसँग एउटा आइडिया छ, मसँग एउटा उपाय छ। यो उपायमा हामी सफल भयो भने कुनै पनि हालतमा महसत बच्नेवाला छैन। कि त उसलाई चाहिँ मृत्युदण्ड दिइन्छ, कि त होइन भने देश निकाला गरिन्छ। यस्तो उपाय मसँग छ। तर साथीहरू, तिमीहरूले मलाई सहयोग गर्नुपर्छ
भनेर भनेपछि सबैले हुन्छ नि त। जुन कार्य गर्दाखेरि मौसद पण्डितलाई चाहिँ तपाईको चाहिँ जन्म कैद हुन्छ, यानि कि मृत्युदण्ड हुन्छ, यानि कि देश निकाला हुन्छ, त्यस्तो उपायमा हामी साथ छौँ भनेर अब कालो मान्छेलाई, कालो मन भएको मान्छेलाई होइन, कालै मन भएको मान्छेले त साथ दिन्छ, सेतो मन भएको मान्छेले त साथ दिँदैन। अब दुष्ट मान्छेलाई दुष्टैहरूले त साथ दिन्छ, बेइमानहरूलाई बेइमानहरूले त साथ दिन्छ। तपाईको चाहिँ बेइमानहरूलाई सज्जन मान्छेले कहाँ साथ दिन सक्छ? त्यसपछि सेनको पण्डितले अरू साथीहरूले पनि पूर्ण रूपमा साथ सहयोग दिने वचन दिइसकेपछि, त्यो पक्का भइसकेपछि सेनको पण्डित मन्त्रीले चाहिँ के उपाय दिए त भन्दाखेरि, अब राजाको आदेशबाट मात्रै उसलाई चाहिँ मृत्युदण्ड या देश निकाला, यानि कि अब आजीवन कारावार हुन्छ। त्यसको लागि त तपाईले राजदण्ड नै भोग्नु पर्ने हुन्छ। राज्यप्रति होइन होइन राजद्रोही भनेर घोषित गराउन सकियो भने चाहिँ मौसद पण्डितलाई देश निकाला गर्न सकिन्छ, मृत्युदण्ड गर्न सकिन्छ। त्यसैले यस्तो काम त सिधा राजासँग नै जोडेर, राष्ट्रसँग नै जोडेर यो एउटा षड्यन्त्र हामीले रच्नु पर्यो, कुनै न कुनै जाल बुन्नु पर्यो भनेर एक आपसमा छलफल गरेपछि सेनक पण्डितले के भने त भन्दाखेरि, राजाहरूलाई भनेको आफ्नो राज्य साह्रै प्यारो हुन्छ, राजाहरूको लागि भनेको राजचिन्हहरू साह्रै प्यारो हुन्छ। राजचिन्हमा होइन, राज्यमा कसैले पनि आँखा गाडियो भने राजाहरूलाई त्यो जस्तो शत्रु अरू कोही पनि हुँदैन। जस्तै राज सिंहासन ताक्यो भने, राजाको श्रीपेज ताक्यो भने, राज पोसाक ताक्यो भने, राजाहरूले लाउने राजमाला ताक्यो भने, राजाहरूले लाउने राज कम्बल ताक्यो भने, राजाहरूले लाउने राज पादुका, त्यस्ता चिजहरूलाई कसैले ताक्यो भने, आँखा लगायो भने, यो राष्ट्र देशमा आँखा लगायो भने राजाहरूलाई त्यो व्यक्ति जस्तो शत्रु संसारमा अरू कोही पनि हुँदैन। त्यसैले हे मित्रहरू, हामीले अब राजाको श्रीपेज यानि कि चुडामणिले जडित भएको श्रीपेज, त्यस्तै गरी सुवर्णमाला, राजाले लगाउने सुवर्णमाला यो कसैले लगाउनु पाउँदैन। त्यस्तै राजकम्बल, राज सुवर्ण कम्बल र राज पादुका, त्यस्तालाई हामीले केही गरी उपाय गरेर हामी आफैले ती चिजहरूलाई चोरेर ती वस्तुहरूलाई मौसद पण्डितको घरमा गोप्य रूपमा राख्न सकियो भने, नजानिदो पारेर राख्न सारा चिज आफैले लगाउन थालेको छ। तपाईको यो छोरा भनौँ त्यो मौसद पण्डितले तपाईको मौसद पण्डितलाई कि राजदण्ड दिन्छ कि चाहिँ आजीवन कारागारमा हान्छ कि होइन भने देश निकाला गर्छ। त्यसैले मौसद पण्डितलाई फसाउन सके मात्रै हाम्रो अब खैर छ, हाम्रो लाभ सत्कार पाउँछ। त्यसैले जे गरेर भए पनि मौसद पण्डितलाई यो चोरीको मुद्दामा फसाउनु पर्यो। हामीले चोर्न चाहिँ हामीले चोर्ने, त्यो चोरेको त्यो चिज चाहिँ मौसद पण्डितको घरमा राख्ने। त्यसपछि त राजाहरूलाई त्यो जस्तो शत्रु अरू कोही पनि हुँदैन। राजालाई सिधै उसलाई जेलखानामा होइन झ्यालखानामा हालिदिन्छन् र उसलाई मृत्युदण्ड दिन पनि सक्छ, देश निकाला पनि गर्न सक्छ भनेर चारजना बीचमा छलफल भयो। त दुष्ट मन भएका ती चारैजनाले पनि सेनक पण्डित मन्त्रीको कुरामा सहमति जनाएर उनीहरूले चाहिँ मौसद पण्डितलाई कसरी जालमा पार्ने होइन, कसरी फसाउने भन्ने विषयमा अब चाहिँ उनीहरू सहमत भइसकेपछि अब कसले के चोर्ने, कसरी चोर्ने त अब राजदरबारमा गएर त्यो श्रीपेज अनि राजमुकुट लिनु भनेको त साधारण कुरा होइन। अनि सेनको पण्डित अमात्यले त्यो पण्डित मन्त्रीले के भने त भन्दाखेरि, म गएर राजदरबारमा रहेको त्यो राजमुकुट श्रीपेज जुन चाहिँ
चूडामणिले जडित भएको त्यो राजमुकुटलाई म लिएर आउँछु। जसरी हुन्छ कसैले थाहा नपाउने गरी, कसैलाई जानकारी नदिकन, होइन, राजा, कुनै दूत, कुनै मन्त्री, अरू सेनाहरू कसैलाई थाहा नपाउने गरी त्यो म लिएर आउँछु। हे पुकुस, तिमीले चाहिँ राजाको सुवर्णमाला राख्ने ठाउँमा गएर सुवर्णमाला तिमीले चाहिँ लिएर आउनु। त्यसपछि कामिन्दले चाहिँ सुवर्ण कम्बल लिएर आउनु र देविन्दले चाहिँ सुवर्ण पादुका लिएर आउनु। सबैले एउटा एउटाको जिम्मा लिउँ। त्यो लिएर आइसकेपछि हामी एक ठाउँमा जम्मा हौँ। एक ठाउँमा जम्मा भइसकेपछि अब त्यो लिएर आएको राज भण्डारमा जुन चोरी भएको कुरालाई चाहिँ तब मात्रै हामी राजालाई जानकारी गर्छौँ। जबसम्म यी चारैवटा चिजहरू मौसत पण्डितको घरमा हुने छैन तबसम्म राजाले पनि हामी जानकारी दिन्छौँ। त्यसपछि हामीले चाहिँ जुन हाम्रो लक्ष्य छ अनि मात्रै पुरा हुन्छ भनेर चाहिँ चारैजनाले छलफल गरिसकेपछि अब राजदरबारमा सबैको विश्वास पात्र भएको कारणले गर्दाखेरि उनीहरूले ढोका दिनको निमित्त धेरै गाह्रो छैन। त्यसैले चाहिँ ढोका भनेको चाहिँ तपाईँको सबभन्दा नजिकको, होइन, विश्वास पात्रले तपाईँलाई सबभन्दा ठुलो ढोका दिन सक्छ। अरूले त तपाईँलाई के ढोका दिन सक्छ? बेइमान तपाईँलाई कसले गर्न सक्छ त भन्दाखेरि सबभन्दा नजिकको व्यक्तिले तपाईँले सबभन्दा ठुलो बेइमान गर्न सक्छ। टाढाको मान्छेले त के गर्न सक्छ, होइन? त्यसैले चाहिँ हर हमेसा तपाईँले चाहिँ आफू नजिक राख्ने व्यक्तिहरूलाई चाहिँ, होइन, हर हमेसा हामीले के होइन भने त्यो मान्छे चाहिँ शुद्ध सफा मन भएको, इमान्दार भएको चाहियो। होइन भने त तपाईँले जति मान्छेहरूलाई नजिक राख्नुहुन्छ, त्यति विश्वास गर्नुहुन्छ, त्यति ढोका पाइन्छ। जति मान्छेसँग तपाईँ इमान्दार हुन्छ त्यति तपाईँलाई चाहिँ मान्छेहरूले चाहिँ बेइमान गर्छ कि, होइन? अब यहाँ चाहिँ सेनको पण्डित मन्त्रीहरू पुकुस, कामिन्द, देविन्द भनेको त विदेह राजाको त साह्रै विश्वासिलो, साह्रै भरोसामन्द, साह्रै विश्वासिला पात्रहरू हुन् नि। तर तिनीहरूले नै बेइमान भएर निस्कियो भने, दुष्ट भएर निस्कियो भने, होइन, विश्वासघाती भएर निस्कियो भने त्यो जस्तो डरलाग्दो विषयहरू हुँदैन। त्यसैले तपाईँसँग भएका व्यक्तिहरू, तपाईँले मेरा साथीहरू, मेरा इष्टमित्रहरू, मेरा नजिकका भनेका मान्छेहरू कस्ता हुन् त्यसलाई पनि हामीले चाहिँ अब चिन्नुपर्छ, जान्नुपर्छ। त्यसैले यहाँ चाहिँ अब सेनको पण्डितले राजाको विश्वासिलो पात्र र त्यसमाथि राज्यमा एउटा ठुलो ओहडामा बसेको भएको कारणले गर्दाखेरि राजाको चूडामणिले युक्त भएको श्रीपेजलाई चोरी गरेर ल्याउनको निमित्त उसलाई गाह्रो भयो। किन त भन्दाखेरि विश्वासिलो थियो नि, होइन? अब त्यहाँबाट तपाईँको उसले चाहिँ चोरी गरेर ल्यायो। चोरी गरेर ल्याइसकेपछि उनीहरूको सरसल्लाहमा के भयो त भन्दाखेरि अर्को एकजना त्यो पुकुस भन्ने चाहिँ पण्डित मन्त्री पनि थियो। पुकुस भन्ने पण्डित मन्त्रीले चाहिँ के चोरेर ल्यायो त भन्दाखेरि सुवर्णमाला, जुन चाहिँ मणिहरूले जडित भएको राजाहरूले लगाउने त्यो सुवर्णमाला पनि कसले चोरेर ल्यायो त भन्दाखेरि पुकुस पण्डित मन्त्रीले चोरेर ल्याएछ। त्यो राजा, अरू मन्त्री, सेनापति, होइन, मौसत पण्डित, अमरादेवी कसैलाई चुइको पनि छैन। त पुकुसले पनि सुवर्णमाला चोरेर ल्याएछ। त्यस्तै गरी कामिन्दले के चोरेर ल्याएको छ त भन्दाखेरि उनीहरूको दुष्ट चरित्रको कारणले, उनीहरूको चाहिँ बेइमान चरित्रको कारणले गर्दाखेरि मौसत पण्डितलाई फसाउने नियतले, जाल बुन्ने नियतले कामिन्दले चाहिँ सुवर्ण कम्बल चोरेर ल्याए। त्यसपछि अर्का एकजना चाहिँ पण्डित मन्त्री थियो जसको नाम देविन्द। ती देविन्दले पनि के चोरेर ल्याए त भन्दाखेरि सुवर्ण पादुका।
राजाले लाउने, राजाहरूलाई मात्र लाउन अधिकार भएको त्यो चाहिँ सुवर्ण पाडुकालाई पनि अन्तिममा देविन्द पण्डित मन्त्रीले चोरेर ल्याइसकेपछि सारैजनाले त्यो आफूले दरबारबाट चोरेर ल्याइसकेको ती चाहिँ राजभण्डारबाट चोरेर ल्याएको राज चिन्हहरूलाई चाहिँ अब मौसद पण्डितको घरमा कसरी पुर्याउन जाने त? अब तपाईँले चाहिँ मौसद पण्डितलाई फसाउने कसरी त? योजना त बनाउनु पर्यो। अब सिधै गएर घरमा राख्न जान त भएन होइन। नभइसकेपछि उनीहरूले चाहिँ के एउटा उपाय लगाए त भन्दाखेरि सेनक मन्त्रीले एकजना चाहिँ दासीलाई बोलाएछ। दासीलाई बोलाएर के भने त भन्दाखेरि, हे दासी, यो महीको घैँटो लिएर तिमी बिक्री गर्न जाऊ मौसद पण्डितको महलको अगाडि। कसैले किन्न आउँदाखेरि कसैलाई पनि नबेच। त्यही मौसद पण्डितको घरको मान्छेहरूले किन्न आयो भने मात्रै यो महीको घैँटो बिक्री गरेर आउनु, अन्यथा अरू कसैलाई बिक्री नगर्नु है। यदि मौसद पण्डितको घरका मान्छेहरूले त्यो महीको घैँटो किन्न आयो भने तिमीलाई धेरै खुसी लागेको कारणले गर्दाखेरि तिमीले यो घैँटो सित्तैमा दिए भनेर तिमीले सित्तैमा दिएर आए पनि हुन्छ। तर अरूले लिन आयो भने चाहिँ, किन्न आयो भने चाहिँ कसैलाई नदिनु है भनेर चाहिँ पुरा सिकाएर पठाएर आखिरमा त्यो सेनको पण्डितले एउटा दासीलाई मौसद पण्डितको महल अगाडि वरिपरि पठाएछ। अब दासी पनि अब आफ्नो मालिकले भनेपछि अब जानै पर्यो, ऊ पनि गएछ। महीको घैँटोमा त्यो चाहिँ राजमुकुट यानि चुडामणिले जडित भएको त्यो राजमुकुट महीभित्र राखेर बाहिरबाट नदेखिने किसिमले दासीलाई बोक्न लगाएर पठाएको। अब दासी पनि गएपछि त्यहाँ मौसद पण्डितको महल आइपुगे। मौसद पण्डितको महलमा आइपुगिसकेपछि, हे मही चाहिन्छ, हे मही चाहिन्छ, मही कसैलाई चाहिन्छ, किन्न आउनुहोस् है, किन्न आउनुहोस् भनेर त्यहाँ चाहिँ कराउन थाले होइन। अनि कराउन थाले, यताउता कहीँ पनि नहिरिकन खाली मौसद पण्डितको महल अगाडि मात्रै ओहोर दोहोर गरेर ए मही चाहियो, ए मही चाहियो, मही मही भनेर चाहिँ कराउन थाले। त्यसपछि त्यो घरमा चाहिँ अब मौसद पण्डित त तपाईँको चाहिँ आफ्नै काममा व्यस्त थियो होइन। त्यो दृश्य चाहिँ कसले देख्यो त भन्दाखेरि अमरादेवीले देखे। अनि अमरादेवीले झ्यालबाट यसो हेरिसकेपछि त्यो चाहिँ महीको घैँटो बोकेर आउने त्यो दासी खाली आफ्नो महलमा मात्रै ओहोर दोहोर गरेर ए मही चाहियो, मही चाहियो होइन भनेर चाहिँ ओहोर दोहोर मात्र गरिरहे। अब यसले चाहिँ मही बेच्न आएको यो मान्छे त चारैतिर अरू घरहरूमा पनि चाहिँ चाहारेर घुमेर यो बेच्न जानु पर्ने। तर यो दासी एकजना त्यो मही बेच्न आउने यो मान्छे त खाली यो हाम्रै महलको वरिपरि मात्र ओहोर दोहोर गरेर मही बेच्न खोजिरहेको छ। अमरादेवी पनि त पण्डित हो, ज्ञानी हो त्यो पनि। त्यसपछि अमरादेवीले सोचिहाले, भनेपछि यो मही बेच्न आउने यो मान्छेको कुनै न कुनै उद्देश्य हुनुपर्छ। उसको कुनै न कुनै यसमा लुकेको रहस्य नभइकन बेच्ने मात्रै, पैसा मात्रै कमाउने उसको एउटा उद्देश्य भएको भए त अरू घरहरूमा पनि चाहारेर बेच्न जानु पर्ने। तर यो मान्छे त हाम्रै महलको वरिपरि, मानौ कि यही महलको मान्छेले यो मही किनोस् भन्ने उद्देश्य राखेर नै यो मान्छे आएको छ भने केही न केही यो महीभित्र चाहिँ कुनै न कुनै रहस्य छ भन्ने कुरा अमरादेवीले बुझिहाले।
अमरादेवीले बुझिहालिसकेपछि अब कुनै न कुनै उपाय लगाएर यसको रहस्य म बुझ्नेछु भनेर पण्डित भएको कारणले गर्दाखेरि उसले पनि अर्को एउटा उपाय लगाए। कस्तो उपाय लगाए त भन्दाखेरि अब अमरादेवीहरूको पनि दासी, अमरादेवीका पनि दासीहरू छन् हैन। अनि अमरादेवीको दासीहरूलाई चाहिँ अमरादेवीले चाहिँ इसारा गरेर अब त्यो महलबाट अलि पछाडि जान इसारा गरे। उनीहरूलाई इसारा गरेर के सोचे त भन्दाखेरि यदि मैले बोलाएँ भने पनि तिमीहरू नआउनु है एकैछिन, म त्यो मही बेच्न आउने त्यो मान्छेसँग चाहिँ यताउता काम कुरो मिलाउँछु। मैले बोलाए पनि नआउनु, अनि मैले बोलाए पनि नआइसकेपछि नसुने जस्तो गरेर बस्नु, अनि त्यही मही बेच्न आउने मान्छेलाई नै मैले बोलाउन पठाउँछु, अनि त्यति बेला मात्र तिमीहरू चाहिँ आउनु है भनेर भने। ठिकै छ भनेर चाहिँ अमरादेवीका ती दासीहरूले पनि अमरादेवीको त्यो कुरालाई, अब त ऊ पनि त राजकुमारी जस्तो भइसक्यो नि त्यहाँ त हैन। त्यसपछि पछाडि चाहिँ गएर बसे। अनि अमरादेवी चाहिँ बाहिर आएर त्यो मही बेच्ने त्यो दासीलाई, ए मही बेच्ने मान्छे, मही कस्तो छ? तपाईँले त हाम्रै महलको वरिपरि चाहिँ ओहोर दोहोर गरेर तपाईँले चाहिँ मही चाहियो भनेर कराइरहनु भएको छ। धेरै समय पो भयो त है, खै कस्तो छ मही, म पनि हेरौँ न भनेर चाहिँ अमरादेवी बाहिर आएर मही हेर्न आए। अब त्यसरी हेर्न आएपछि त अब त्यही घरको मान्छेलाई बेच्न आएको हैन। त्यसैले चाहिँ त्यही घरको मान्छे आएपछि त त्यो मही बेच्न आउने मान्छेलाई बडा खुसी लाग्यो। जुन मेरो मालिक सेनक पण्डितले भनेको छ, अब ठ्याक्कै घरको मान्छे त आयो। मिठो छ, राम्रो छ, शरीरको लागि यो लाभप्रद मही हो, लिनुस् न लिनुस् भनेर अनि त्यसपछि ए हो र, शरीरको लागि यो स्वास्थ्यको लागि हैन, यो चाहिँ लाभप्रद छ भने किन नल्याउँ त भनेर भने। अनि त्यसपछि ल तपाईँले लिनुस्, तपाईँले लिने हो भने चाहिँ म त यो घैटोसम्म पनि तपाईँले नै दिएर जान्छु। कुनै त्यस्तो चाहिँ अब तपाईँ हेर्दाखेरि तपाईँको त अब हैन यो ठुलै ऐश्वर्य पो रहेछ, तपाईँ जस्तो व्यक्तिलाई चाहिँ अब बिक्री गर्नु त के, तपाईँले सित्तैमा दिन पाए पनि हामीलाई त खुसी हुन्छ भनेर कुरा उसले गर्न थालिसकेपछि पनि अमरादेवीले त जानिसकेको छ कुनै न कुनै रहस्य छ। अनि अमरादेवीले त्यत्तिकै भन्दै, खै त यो चाहिँ मही एकचोटि हेरौँ न त भनेर चाहिँ महीको घैँटो पनि लिएर यसो हेरिसकेपछि, आफ्नो हातमा महीको घैँटो लिइसकेपछि अमरादेवीले चाहिँ आफ्नो दासीहरूलाई बोलाए। ए दासीहरू यता आओ भनेर बोलाए। तर दासीहरूले चाहिँ पहिल्यै उनीहरूको चाहिँ कुराकानी भइसकेको कारणले दासीहरूले नसुने झैँ गरेर बसे। अनि एकचोटि दुईचोटि तीनचोटि बोलाउँदाखेरि पनि नसुने झैँ गरेर बसेको कारणले गर्दाखेरि अमरादेवीले के भने त भन्दाखेरि त्यही मही बोकेर आउने त्यही मान्छेलाई चाहिँ होइन, त्यही दासीलाई के भने त भन्दाखेरि, खोइ मेरा दासीहरूलाई बोलाएको, खोइ त सुन्दै सुनेन, तिमी एकचोटि गएर बोलाएर आउन जाऊ, म त्यतिन्जेल चाहिँ मही कस्तो छ म हेर्दै बसौँला, एकचोटि गएर बोलाएर आउन जाऊ भनेर भने। त्यसपछि त्यो मही बोकेर आउने त्यो दासीले पनि अमरादेवीको त्यो अनुरोधलाई नकार्न नसकेर त्यो पनि अमरादेवीका दासीहरूलाई बोलाउन गएछ। अमरादेवीका दासीहरूलाई बोलाउन गइरहेको समयमा अमरादेवीले के गर्यो त भन्दाखेरि जुन महीको घैँटो छ त्यो महीको घैँटोमा हात घुसारेर हेरे। यो महीभित्र कुनै न कुनै रहस्य नभएको भए मलाई यो घैँटोसम्म पनि दिन्छु, सीमा दिन्छु, हाम्रै घरको मान्छेहरूलाई नै दिनको निमित्त महलमै ओहर दोहर गरिएको बिना कारण त पक्कै होइन। त्यसैले एकचोटि चाहिँ यो महीमा केही छ भनेर हेर्नु पर्यो भनेर अमरादेवीले आखिरमा हात घुसारेर त्यो महीमा हेर्दाखेरि त त्यो महीको घैँटोभित्र के रहेछ त, महीको साथसाथै चुडामणि हैन, जडित राजा राजमुकुट भन्छ, राजाको श्रीपेद त्यो भित्र रहेछ हैन। अनि त्यस्तो चाहिँ तपाईको चाहिँ
राजमुकुट भएको थाहा पाइसकेपछि ओहो राजाको राजमुकुट नै यसरी महीभित्र लुकाएर यो घरमा ल्याएको भनेपछि कुनै न कुनै यो बीच यो यसमा चाहिँ ठुलै रहस्य लुकेको हुनुपर्छ। त्यसैले यो जुन ल्याउने मान्छेलाई केही पनि भएको जस्तो नहुने गरे साधारणै कुरा गरेर मैले यो मही लिएर पठाउँछु। के हुँदो रहेछ म एकचोटि जाँच गरौँ, कस्तो हुँदो रहेछ यसको रहस्य म खोल्छु पछि भनेर चाहिँ उसले थाहा पाइसकेपछि त्यो मही बोकेर आउने दासीले पनि अमरादेवीका दासीहरूलाई बोलाएर अगाडि आएछ। अनि बोलाएर आइसकेपछि ल यो मही त साह्रै मिठो रहेछ, साह्रै स्वादिलो, साह्रै नै तपाईँको चाहिँ स्वास्थ्यको लागि लाभप्रद हुने रहेछ। ल तपाईँलाई चाहिँ धन्यवाद है, तपाईँले चाहिँ यस्तो मेहनत गरेर कहाँदेखि ल्याउनु भएको होला, तपाईँको घर कहाँ होला, तपाईँको आमा बुवाको नाम के होला, तपाईँलाई कसले पठाएको होला भनेर अमरादेवीले त्यो चाहिँ महीको होइन घैँतो बोकेर आउने मान्छेलाई सबै कुरा सोधे। अब ऊ पनि खुसी भएर उसले के भने त भन्दाखेरि म एकजना दासी हुँ, म चाहिँ सेनक पण्डितले मलाई पठाएको, मेरो आमाको नाम यो हो, मेरो बाउको नाम हो यो हो, मेरो घर यहाँ हो भनेर उसको सारा वृत्तान्त सुनाए। वृत्तान्त सुनाइसकेपछि अनि अमरादेवीले त चिनिहाल्यो, ए सेनक पण्डितले पो यो पठाएको रहेछ। के गर्न कसो गर्न पठाएको होला भनेर चाहिँ सोध्दै पखन समय आयो भने यो पक्कै म उजागर गरेर देखाउने छु भनेर चाहिँ त्यो महीको घैँतो लिएर त्यो दासीलाई बिदा दिएर पठाए। बिदा दिएर पठाइसकेपछि अमरादेवीले एउटा कापीमा होइन एउटा चाहिँ उनले चाहिँ लेखेर राखे, ए फलाना मितिमा, फलाना महिनामा, फलाना बारमा, फलाना समयमा सेनक पण्डितले एकजना दासीलाई महीको घैँतो बोकेर पठाएको र त्यो घैँतोभित्र यसरी चाहिँ श्रीपेज राजमुकुट होइन त्यस्तै चाहिँ चूडामणिले जडित भएको राजमुकुट पनि यसमा राखेर पठाएको भनेर सारा वृत्तान्तहरू चाहिँ ती सम्पूर्ण दासीहरूको सामुन्ने नै सबैले देख्ने गरी थाहा पाउने गरी त्यहाँ चाहिँ लेखेर राखे। यसको कुनै न कुनै रहस्यहरू छ है, यो रहस्य उजागर गर्ने समय पनि आउँछ भनेर त्यहाँ सबैको अगाडि त्यस्तो एउटा व्यवस्था गरेर राखे। अनि त्यो दासी गएर सेनक पण्डितलाई भन्न गएछ। ओ सेनक पण्डितले चाहिँ त्यो दासीलाई उपहार दिएछ, ओहो तिमीले भने जस्तै कार्य गरेछ। कसको हातमा दिएर आयो? अमरादेवीले नै लिन आयो। ओहो त्यसो भए त ठिकै भयो होइन, अब सेनक पण्डितको तपाईँको चाहिँ उद्देश्य त परिपूर्ति भयो नि त्यहाँ। अनि त्यसपछि भएछ के अर्को सुवर्णमाला जुन पुकुसले लिएर आएको थियो, पुकुस पण्डित मन्त्रीले पनि आफ्नो जुन सुवर्णमाला छ त्यो पनि मौसत पण्डितकै घरमा राख्न पाए भने अझै बलियो प्रमाण हुन्छ भनेर सेनक पण्डितले जुन उपाय लगायो त्यसरी नै पुकुस पण्डितले पनि त्यस्तै उपाय लगाउनु पर्यो भनेर एक दिन चमेली फुलको जसलाई सुमन पुष्प फुलहरू बिक्री गर्नको निमित्त एउटा टोकरीमा राखेर त्यो चमेलीको फुलहरूको बीचमा लुकाएर त्यो चाहिँ सुवर्णमाला चाहिँ एउटा दासीलाई दिएर पठाएछ। त्यो महीको घैँटो जसरी नै आखिरमा चमेलीको फुलभित्र त्यो सुवर्णमाला लुकाएर दासीलाई पहिलाका दासी सेनक पण्डितले जसरी उपाय लगाएको थियो त्यसरी नै पुकुसले पनि त्यसरी नै उपाय लगाए। त्यसरी फुल बेच्ने बहानामा त्यही मौसत पण्डितको त्यो महलमा ओहोर दोहोर गर्दै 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 आखिरमा अमरादेवीले पनि त्यो विषयलाई पनि यसभित्र पनि केही रहस्य छ भन्ने कुरालाई थाहा पाएर पहिला जसरी सेनक पण्डितका दासीले
जुन व्यवहार गरेको थियो त्यसरी नै अमरादेवीले पनि त्यो दासीलाई पनि त्यस्तै व्यवहार गरेर आखिरमा त्यो दासीको पनि नाम के हो, ठेगाना के हो, हैन, उसको बाउको आमाको कसले पठाएको भनेर सोद्धाखेरि त ठ्याक्कै पुकुस पण्डित मन्त्रीले मलाई फुल बेच्नको निमित्त यसले टोकरीमा राखेर पठाएको, तपाईलाई भए त सित्तैमा लिनुहोस् भनेर आखिरमा चमेली फुलभित्र रहेको त्यो सुवर्ण माला सहितको टोकरी पनि अमरादेवीले हात पारे। अनि अमरादेवीले पहिलाको दासीलाई जस्तै उसले चाहिँ सबै चिजहरू नोट गरेर राखे, लेखेर राखे। यो समयमा, यो दिनमा, यो बारमा, यो महिनामा पुकुस मन्त्री अमात्यको दासीले यसरी चमेली फुलको गुच्छा, हैन, टोकरी लिएर आएको, जसमा चाहिँ सुवर्ण माला पनि लुकाएर ल्याएको भन्ने कुरा आखिरमा उसले सबै लेखेर राखिदियो अमरादेवी। त्यो दासी पनि गएर पुकुस पण्डित अमात्यलाई सुनाए, तपाईले भने जस्तै मालिक मैले सम्पूर्ण कामहरू गरेर आएँ भनेर भनिसकेपछि शाबास दिएर त्यो दासीलाई पनि उपहार दिएर पठाए पुकुस पण्डित अमात्यले। त्यसपछि दोस्रो सकिसकेपछि तेस्रो जुन चाहिँ कामिन्द पण्डित अमात्यले पनि सुवर्ण कम्बल, त्यो सुवर्ण कम्बल पनि कहाँ मिसाएर पठाए त भन्दाखेरि एउटा ठुलो टोकरीमा तरकारीहरू बेच्नको निमित्त तरकारी टोकरीभित्र लुकाएर माथि तपाईको तरकारी राखेर आखिरमा दासीलाई चाहिँ महोत्सव पण्डितको महल अगाडि पछाडि, हैन, त्यहाँ चाहिँ अब ओहर दोहर गर्न लगाइसकेपछि अमरादेवीले त्यो दृश्यलाई देखेपछि पहिलाको दृश्यलाई जसरी उसले चाहिँ व्यवहार गरे त्यसरी नै व्यवहार गरेर आखिरमा त्यो दासीको नाम, ठेगाना, कसले पठाएको सारा वृत्तान्त सुनिसकेपछि त्यो पनि कापीमा लेखेर राखेर त्यो तरकारीको टोकरी पनि आफूले चाहिँ घरभित्र लग्यो। कुनै न कुनै यो समयमा यो चाहिँ रहस्य चाहिँ म प्रकट गर्न पर्ने हुन्छ। किन त भन्दाखेरि यहाँ त राजाको, हैन, मुकुट, त्यसपछि सुवर्णमाला, त्यसपछि सुवर्ण कम्बल पनि टोकरीभित्र चाहिँ यसरी लुकाएर राखेको छ, हैन। त्यसपछि तेस्रो पनि त्यसरी नै भयो। चौथो अन्तिम के थियो त भन्दाखेरि देविन्द पण्डित मन्त्रीको कार्य एउटा बाँकी थियो। त्यो कार्य पनि सुवर्ण पादुका पनि आखिरमा एउटा दासीलाई केमा लुकाएर त्यो महोत्सव पण्डितको दरबार पुर्यायो त भन्दाखेरि सुकुल, हैन, पहिला पहिला सुकुलहरू बुन्थ्यो, त्यो सुकुललाई चाहिँ मुठा पारेर त्यहाँ चाहिँ बेच्न लग्दाखेरि सुकुलभित्र त्यो चाहिँ सुवर्ण पादुका लुकाएर लगेको रहेछ। र पहिलाका 3 जना दासीहरूलाई जस्तै अमरादेवी पनि एकदम प्रज्ञावान भएको कारणले, चतुर भएको कारणले गर्दाखेरि अमरादेवीले पहिलाका 3 जना दासीहरूलाई जसरी व्यवहार गरेर उसको नाम, कसले पठाएको, कहाँबाट आएको, ठेगाना, बाउ आमाको नामहरू सबै वृत्तान्त सुनिसकेपछि त्यो सुकुलको मुठा, हैन, सुकुललाई पनि लिएर घरमै राख्यो। अब चारैजनाले चाहिँ जुन आफ्नो उद्देश्य अनुसार चाहिँ कार्यहरू सकाइसकेको छ। अनि सकाइसकेपछि 4 जना बीचमा छलफल भयो। ल साथीहरू, अब चाहिँ हामीले राजाको भण्डारबाट श्रीपेच, सुवर्णमाला, सुवर्ण कम्बल, सुवर्ण पाडुका चारैवटालाई अब यो महोत्सव पण्डितको घरमा हामीले राख्न सफल भइसकेका छौँ। अब हामी गएर राजालाई कानमा फुक्न गए पनि भयो, राजालाई कान भर्न गए पनि भयो। मारा तपाईले यो चूडामणि जति श्रीपेच लगाउने कहिले हो तपाईले लगाउनु भएको त देख्दैन, तपाईले कम्बल पनि लगाउनु भएको देख्दैन, माला पनि लगाएको देख्दैन, पाडुका पनि लगाएको देख्दैन भनेर भनौला। राजाले झसङ्ग सम्झेला। त्यसपछि राजाले लगाउने इच्छा गरेपछि त अवश्यमेव राजभण्डारमा त्यो चिजहरू त खोज्न पठाउँछ नै। नपाएपछि अब राजालाई त्यो जस्तो ठुलो अरू चिज हुँदैन।
त्यसपछि त्यो राजाको सम्पूर्ण त्यो सामानहरू खोजी नीतिको कार्य हुँदाखेरि हामीले चाहिँ मौसद पण्डितले यो चाहिँ लिएर गएको हुनुपर्छ। उसलाई चाहिँ यो राज्यको राजा बन्ने खुबै रहर चलेको छ। भित्रभित्र चाहिँ तपाईँको यो राज सिंहासन हडपेर ऊ आफू राजा बन्नको निमित्त यो षड्यन्त्र गरिरहेको छ भनेर राजालाई एउटा राज सिंहासनबाट हटाएर आफू राजा बन्ने षड्यन्त्र गरिरहेको छ भन्यो भने त्यो राजालाई अरू के पनि देख्दैन। जसले गरिरहेको छ भन्छ त्यसलाई चाहिँ सबभन्दा ठुलो शत्रु मानेर उसले जस्तो सुकै पनि आदेश दिन सक्छ। त्यस्तो भयो भने चाहिँ हाम्रो चाहिँ योजना सफल हुन्छ भनेर ती चारैजना बेइमान, ती चारैजना दुष्ट, ती चारैजना फता हैन पण्डितहरूले चाहिँ अब षड्यन्त्र गर्ने एउटा ठुलो निर्णय गरिसकेपछि उनीहरू चारैजना राजा कहाँ गए। चारैजना राजा कहाँ गइसकेपछि उनीहरूले राजालाई विनम्रका साथ राजालाई के गरे त भन्दाखेरि अनुनय विनय गरे। महाराज तपाईको स्वास्थ्य त राम्रो छ, तपाईको दिनचर्या त राम्रो भइरहेको छ हैन भनेर मानौ कि उसको चाहिँ धेरै हैन सन्चो बिसन्चोको कुरा सुनेर उसको चाहिँ एउटा सहानुभूति बटुल्नु खोजे। राजाले पनि ठिकै छ, पण्डितहरू अब राष्ट्रमा यस्ता ठुल्ठुला पण्डितहरू भइसकेपछि मलाई के को चिन्ता, तपाईहरूको जस्तो चाहिँ सरसल्लाह पाइरहेको छ, मौसद पण्डितको जस्तो सरसल्लाह पाइरहेको छ, अझ थप अमरादेवी पनि आइरहेको छ। अमरादेवी बुहारी हैन त्यो पनि छोरी जस्तै, त्यो पनि साह्रै पण्डित छ भनेपछि यो राष्ट्र र जनताहरूको सुख शान्तिको लागि यही कारण त हो नि भनेर राजाले कुरा सुनाए। त्यसपछि ती चारैजनाले चाहिँ थाहा नपाएको जस्तो गरी त्यसैले होला तपाईले चाहिँ ढुक्क भएर हैन सन्तुष्ट भएर होला तपाईँ चाहिँ अब आनन्दले बसिरहनु भएकोले होला कि तपाईले चाहिँ चुडामणिले जडित भएको राजमुकुट पनि तपाईले लाउनु भएको देख्दैन। तपाईँ त आनन्दसँगै बसिरहनु भएको छ। कहिले पनि राजाको त्यो स्वर्ण माला पनि तपाईले लगाएको हामी देख्दैन, स्वर्ण कम्बल लगाएको पनि देख्दैन, स्वर्ण पादुका पनि लगाएको देख्दैन। तपाईँ त मजाले आनन्दले पो बस्नु भएको रहेछ त है भनेर भने। अनि राजाले के भने त भन्दाखेरि ती चिजहरू भनेको त राजाको अधिकारको चिज हो, जुन बेला लगाए पनि हुन्छ पण्डितहरू, म लगाउला नि के भएर, अहिले चाहिँ मैले लगाउन छोडेको हैन, काम काजमा त म लगाइहाल्छु नि भनेर राजाले भने। राजाले भनिसकेपछि तिनीहरूले के भने त भन्दाखेरि महाराज तपाईले चाहिँ चुडामणि जडित मुकुट लगाउँदाखेरि कति सुहाउँछ, महाराज तपाईले चाहिँ माला लगाउँदाखेरि कति सुहाउँछ, कम्बल लगाउँदाखेरि कति सुहाउँछ, पाडुका लगाउँदाखेरि कति सुहाउँछ, हामीले त तपाईले चाहिँ त्यो नलगाउँदाखेरि कस्तो कस्तो खल्लो भयो, तपाईले लगाएको हामी देख्न चाहेको, हामी यसरी दरबारमा आउँदा तपाईले त्यसो लगाएको देख्न पाउँदाखेरि हामीलाई खुबै आनन्द आउँथ्यो, अहिले चाहिँ देख्न नपाएकोले भनेको भनेर भने। त्यसपछि राजाले पनि भने ठिकै छ नि पण्डितहरू, तपाईहरूको त्यस्तै इच्छा छ भने म अहिले नै चाहिँ राजमुकुट मगाउँछु हैन, त्यस्तै तपाईको चाहिँ कम्बल मगाउँछु, माला मगाउँछु, त्यस्तै गरे तपाईको चाहिँ पाडुका पनि मगाउँछु, अहिले नै तपाईलाई लगाएर देखाइदिन्छु के भरो भनेर चाहिँ मगाएछ। अनि मगाएको त तपाईको चाहिँ के भयो त भन्दाखेरि आखिरमा जुन ठाउँमा त्यो राखिरहेको छ त्यो ठाउँमा त कुनै पनि छैन त। दूतहरू पठाएर, राजाका दूतहरू पठाएर चाहिँ हट्ट नपट्ट डगुडेर आए, के भयो कसो भयो, महाराज तपाईको श्रीपेद छैन, महाराज तपाईको चाहिँ सुवर्ण माला छैन, महाराज तपाईको सुवर्ण कम्बल पनि छैन, महाराज तपाईको सुवर्ण पाडुका पनि छैन, लौ न के भयो, हाम्रो राज भण्डारमा चोरी भयो। लौ न राजालाई भनेको श्रीपेज कम्बल पाडुका माला त्यो राज खानदानको चिनो हो, पुर्खादेखिको चिनो हो, त्यो साह्रै प्यारो हुन्छ, त्यसमा कसैले आँखा गाड्यो भने त्यो जतिको शत्रु अरू कोही पनि हुँदैन।
त्यसपछि राजालाई त त्यो हरायो भन्ने बित्तिकै, चोरी भयो भन्ने बित्तिकै शिरदेखि पाउसम्म क्रोधले भरिन थाले। त्यसपछि जहाँ छ त्यो खोजी गर, चाँडोभन्दा चाँडो खोजी गर, चारै दिशामा त्यो खोजी गर भनेर चाहिँ त्यहाँ सेनाहरू पठाउन थालिसके। दरबारमा कहीँ छ भने खोजनीति गर भनेर सबै खोजनीति गरे। ती मन्त्रीहरू पनि यताउता होइन, हामी पनि तपाईँहरूले चाहिँ खोजनीति गर्नुको निमित्त केही सहयोगहरू यताउता गर्छौँ महाराज। ओहो, त्यस्तो चाहिँ राजभण्डारबाट चोरी गर्न सक्ने त्यो त साह्रै ठुलो अपराधी हो भनेर चाहिँ उनीहरूले पनि खोजनीति गरेको जस्तो गरे। खोजनीति गरेको जस्तो गरिसकेपछि राजदरबारमा त होहल्ला मचियो। दरबारमा कसले लगेको, यता खोज्यो त्यता खोज्यो, यहाँ खोज्यो त्यहाँ खोज्यो, साराका सारा खोजे तर कहीँ पनि पाएन। त्यही मौकामा चारजना ती चाहिँ दुष्ट पण्डितहरूले राजाको कान भरे। कसरी कान भरे त भन्दाखेरि, महाराज यो त आश्चर्यको कुरा सुन्नु पर्यो, अद्भुत कुरा सुन्नु पर्यो, हुनै नहुने कुरा, हामीलाई त विश्वासै लागेको छैन। अब राजाले भन्ने कि नभन्ने भइरहेको छ भनेर कानमा फुके। राजाले के कुरा हो, के विश्वास गरेन पहिला भन न, अनि पो विश्वास गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। है महाराज, तपाईँले विश्वास गर्ने हो कि होइन, हामीले पट्याउने हो कि होइन, हामीले त सुनिसके महाराज। तपाईँको जुन चाहिँ यो चाहिँ चूडामणि जडित भएको श्रीपेज, अनि त्यसपछि चाहिँ सुवर्ण माला, सुवर्ण कम्बल, सुवर्ण पाडुका, त यो सबै चिजहरू मौसत पण्डितले आफ्नो घरमा लगेको छ। तपाईँलाई चुइको नदिकन राजदरबारमा चाहिँ पहरेदारलाई चुइको नदिकन उसले सबका सब उठाइसकेको छ। आजकल त उसले चाहिँ आफूलाई राजा ठानिसकेको छ। ती सम्पूर्ण श्रीपेददेखि लिएर पाडुकासम्म चाहिँ आफूले लगाएर यो राष्ट्रको त राजा बन्ने षड्यन्त्र गरिरहेको छ अरे महाराज। हामीले चाहिँ गुप्तचरबाट हामीले सुनेको, गुप्तचरबाट हामीले बुझेको महाराज। यो राष्ट्र र जनताहरूको हित सुखको निमित्त हामीले गुप्तचर लगाएका थियौँ। ती गुप्तचरहरूले चाहिँ यस्तो रहस्यमय कुरा सुनाउँदाखेरि त हामीले त विश्वासै गर्न सकेन महाराज। त्यसैले मौसत पण्डित त तपाईँको चाहिँ हत्या गर्नसम्म पनि तपाईँ तयार हुन सक्छ है, यो राज्य हडप्नसम्म पनि तयार हुन्छ है। त्यो श्रीपेददेखि लिएर पाडुकासम्म त उसले आफ्नो पारिसकेको छ महाराज। त्यसैले समय छँदाखेरि नै यो समस्याको समाधान गरेनन् भने नि महाराज, तपाईँलाई तपाईँको ज्यानको पनि खतरा छ, यो राष्ट्रको पनि खतरा छ, तपाईँको राजगद्दीको पनि खतरा छ है। यो कुरा सही हो त? सही हो महाराज। हाम्रो विश्वासिलो पात्रहरूले यो कुरा हामीलाई चाहिँ खबर दिएको हो। त्यसैले हामी त तपाईँको चाहिँ कहिलेदेखि नुन खाएर बसेको तपाईँलाई यस्तो अवस्थामा साथ नदिए कसले देला? त्यसैले महाराज सबैमै होस गर्नुहोस् है, अब बेला छैन। तपाईँले त्यत्रो विश्वास गरेर राखेको, त्यस्तो भर गरेर राखेको त्यस्तो व्यक्तिले आज कस्तो कार्य गर्यो। श्रीपेज, पादुका, माला, कम्बल सबै मौसत पण्डितको घरमा छ। नपट्या तपाईँ आफै गएर हेर्न सक्नुहुन्छ महाराज। तपाईँले नपट्या तपाईँ आफै गएर खोजनीति गर्नुहोस्, कि होइन भने दूतहरू पठाइदिनुहोस्, नपट्या हाम्रो कुरा नपट्या भनेर भनिसकेपछि त्यो कुरा राजालाई सुनाउँदै गर्दाखेरि राजासँग बस्ने द्वारपालहरू हुन्छन् त, त्यहाँका कर्मचारीहरू हुन्छन् त, त्यहाँका मान्छेहरू त अचम्म परेर मौसत पण्डितले यस्तो कार्य गर्न सक्ला र? कुनै पनि हालतमा गर्न सक्दैन। मौसत पण्डित मन नपर्ने भनेको त त्यो दरबारमा ती चारजना मात्रै हो। दुष्ट भएको कारणले, बेइमान भएको कारणले राजादेखि सारा प्रजाहरूलाई त हाई हाई नै थियो। त त्यहाँको कर्मचारीहरू जो छ, राजकर्मचारीहरूले आखिरमा गुप्तचर गोप्य रूपमा त्यो कुरा चाहिँ मौसत पण्डितलाई सुनाउन गएछ। हे मौसत पण्डित, तपाईँलाई त त्यो चारजना पण्डितहरूले त यस्तो यस्तो आरोप लगाउन लगायो। तपाईँको घरमा राजमुकुट, तपाईँको घरमा राजपाडुका छ भनेर राजालाई कुरा सुनाइसकेको छ। अब राजाले तपाईँलाई
के चाहिँ निर्णय गरिदिन्छ, तपाईँको ज्यानको के हुन्छ, तपाईँको जीवनको के हुन्छ भन्ने नै ठेगान छैन। उनीहरू त कुरा सुनाइरहेको छ भनेर चाहिँ महोत्सव पण्डितको शुभचिन्तक राज कर्मचारीले महोत्सव पण्डितलाई सुनाएको। त्यसपछि त महोत्सव पण्डित त अचम्म भए। ती पण्डित भनौडाहरूलाई मैले देश निकाला हुनबाट बचाउनको निमित्त राजाको प्रश्नको उत्तर पनि सुनाए, तर उनीहरूले मलाई नै आज यस्तो चाहिँ षड्यन्त्र गरिरहेको छ। ओहो, राजा त अलिकति अज्ञानी छ। एउटै पक्षको कुरा सुनेर पनि राजाले ठुलै निर्णय लिन सक्छ। अब म राजालाई भेट्न जानु पर्यो भनेर त्यहाँबाट राजालाई सही कुरा वृत्तान्त सुनाउनको निमित्त त्यो महोत्सव पण्डित त राज दरबारमा गएछ। राज दरबारमा गइसकेपछि त त्यतिन्जेल ती 4 जना दुष्ट त्यो पण्डित मन्त्रीहरूले त राजाको कान भरिसकेको छ, विष भरिसकेको छ। महोत्सव पण्डितको लागि त अब राजाले विष उकेल्ने बाहेक अरू के पनि समेत थिएन। राजालाई चाहिँ महोत्सव पण्डितले चाहिँ द्वारबाट आउँदाखेरि नै, राजालाई भेट्न आइरहेको समयमा नै राजाले एकैचोटि महोत्सव पण्डितलाई देखेपछि रिसको झोकमा के भने त भन्दाखेरि, लौ आयो, कस्तो सोचेको थिए, कस्तो गरेर गयो यो मान्छेले, के ठेगान संसारमा, हैन? कसलाई थाहा कस्ता मान्छेले कस्तो कार्य गर्दछ, कसले जानेको छ, कसले के हुनेछ, के गर्नेछ भनेर केही थाहा नहुने रहेछ बा। मैले जति विश्वास गरेँ ती मान्छे अहिले आएर यस्तो निस्कियो भनेर चाहिँ एकैचोटि महोत्सव पण्डितलाई हेर्दै नहेरिकन राज दरबारभित्र चाहिँ पसिहाले। महोत्सव पण्डितसँग भेट गर्ने चाहनु भएन। त्यसो गर्दाखेरि ती 4 जना त्यो पण्डितहरू त खुसी भएर बसिरहे। ओहो, राजाले चाहिँ अब कुनै न कुनै निर्णय लिएर यो महोत्सव पण्डितलाई तह लगाउँछ, अब पक्कै तह लगाउँछ। किन त भन्दाखेरि महोत्सव पण्डित आफ्नो छोरा जस्तो व्यक्तिले भेट्न आउँदाखेरि पनि नभेटिकन, हैन, एक किसिमको चाहिँ क्रूरता प्रस्तुत गरेर राजा त भित्र गयो। अब राजाले कुनै न कुनै निर्णय गर्ने छ भनेर त्यहाँबाट भित्र गइसकेपछि अब महोत्सव पण्डितले त ती 4 जना, हैन, यस्तो यस्तो कुरा गरिरहेको छ भन्ने कुरा थाहा पाएपछि, दरबारमा त्यो हराएको थाहा पाएपछि त अब त राजाले के मात्र गर्ने होला भनेर चाहिँ महोत्सव पण्डित त्यहाँबाट त्यसको समस्या के गर्ने होला, कसो गर्ने होला भनेर सोध्दै फर्किए। फर्किसकेपछि राजालाई फेरि यही मौकामा ती 4 जना पण्डितहरूले, महाराज, महोत्सव पण्डितले पनि अब के गर्छ भन्ने कुरा थाहा पाइसकेको छ। यही मौकामा तपाईँले ठुलो निर्णय गर्नु भएन भने महोत्सव त अलिकति चलाक छ, त्यो चाहिँ कुटनीति सुटनीति सबै चिज त्यसले जानेको छ। त्यसैले चाहिँ त्यो महोत्सव पण्डितले केही गर्नु अगाडि तपाईँले चाहिँ एउटा ठुलो निर्णय गर्नु पर्यो भनेर भने। त्यसपछि विदेह राजालाई पनि हो न हो जस्तो लागेर विदेह राजाले चाहिँ सेनाहरूलाई चाहिँ आदेश दिए। के दिए त भन्दाखेरि, ए सेनाहरू, यो राजद्रोहीको मुद्दामा महोत्सव पण्डितलाई अहिले नै समारेर ल्याऊ। यसलाई चाहिँ पक्रेर, जसरी चाहिँ यो कैदीहरूलाई पक्रेर ल्याउँछ, कैदीहरूलाई जेलखानामा हाल्छ र पछि उसलाई चाहिँ मृत्युदण्डसम्म पनि दिनुपर्ने हुन्छ, त्यसैले चाहिँ महोत्सव पण्डितलाई तत्काल उसलाई गिरफ्तार गर, यो राजाको आदेश हो भनेर विदेह राजाले एक किसिमको आदेश दिएर पठाए। आदेश दिइसकेपछि त त्यहाँको राजाको त्यस्तो आदेशलाई चाहिँ महोत्सव पण्डितको शुभचिन्तक त्यहाँ राजकर्मचारीहरू पनि थियो। राजकर्मचारीहरूले चाहिँ सेनाहरूलाई त्यसरी चाहिँ आदेश दिइसकेपछि त्यो सेनाहरूभन्दा पनि पहिल्यै महोत्सव पण्डितलाई त्यो खबर सुनाए। त्यो खबर सुनाउने बित्तिकै महोत्सव पण्डितले, ओहो, राजालाई त ती 4 जना पण्डितहरूले ठुलै पो षड्यन्त्रको जालमा पारिसकेको रहेछ। अब त राजाको आदेश पनि आइसकेको छ, अब त भएन बा। अब राजालाई सही बुद्धि नआउन्जेल मैले पनि आफ्नो सुरक्षा गर्नुपर्छ भनेर महोत्सव पण्डितले आफ्नो श्रीमती अमरा देवी कहाँ गएर, हे अमरा देवी, राजाको यस्तो यस्तो आदेश आइसकेको छ रे। अब राजाको आदेश आइसकेपछि त
कुनै पनि हालतमा सेनाहरूले त समाइहाल्छ। त्यसैले चाहिँ राजालाई कसरी कुन बेला के गर्ने हैन त्योसम्म त्यो उपाय नआएसम्म म यहाँबाट राजाको हातमा नपरिकन म यहाँबाट कतै भेष धारण गरेर हैन म चाहिँ केही समयको लागि बस्नेछु, तिमी चाहिँ आफ्नो काम कर्तव्य निभाउँदै गर है भनेर चाहिँ मौसद पण्डित चाहिँ यहाँबाट त्यो नगर छोडेर दक्षिण एवो मज्जको नगरमा गएर कुमालेको भेष धारण गरेर कुमालेको काम गर्दै त्यहाँ बसिरहे। मौसद पण्डित त्यहाँबाट चाहिँ गएको राजाले पक्रिन्छ भनेर र सेनाहरूले पक्रेर लग्यो भने राजाको त्यो रिस भइरहेको समयमा उनीहरूलाई क्रोध भइरहेको समयमा त्यो षड्यन्त्रको जालमा परेको समयमा राजाले जस्तो पनि निर्णय गर्न सक्छ। त्यसैले चाहिँ उसलाई चाहिँ राजालाई चाहिँ अब क्रोधहरू कम भइसकेपछि कुनै न कुनै त्यस्तो चाहिँ केही न केही चाहिँ समय निकालिसकेपछि अनि मात्रै साराका सारा प्रमाणहरू देखाएर पछि यो उपायको यो समस्याको समाधान गरौँला भनेर चाहिँ मौसद पण्डित चाहिँ दक्षिण एवो मज्जको नगरमा कुमालेको भेष धारण गरेर बसे। अब यतापट्टि चाहिँ राजदरबारमा साराका सारा ठाउँमा नगरमा चाहिँ के हल्ला भयो त भन्दाखेरि राजाको आदेश पक्रिने आदेश पाएर मौसद पण्डित त आफ्नो चाहिँ दरबार छोडेर भागे भन्नेसम्मको त्यहाँ चाहिँ हल्ला खल्ला नै मचे, कोलाहल नै मच्यो। अनि कोलाहल मचिसकेपछि राजालाई त हो त रहेछ भने जस्तो लाग्यो। झन् मौसद पण्डित त भाग्यो। यसलाई चोर भनेर पक्रिन खोजेको, दण्ड दिउँ भनेर पक्रिन खोजेको मौसद पण्डित त भाग्यो भनेपछि त राजालाई पनि ओहो यो मौसद पण्डितले साह्रै धोका नै दिएको हो बा भन्ने जस्तो पनि लाग्यो। त अमरादेवीले ओहो मेरो श्रीमानलाई यसरी षड्यन्त्रमा जालमा पार्ने ती चारजना त्यो चाहिँ फटा त्यो दुष्टहरूलाई मैले गर्न जानेको छु। उनीहरूले जस्तो षड्यन्त्र गरेको छ त्यस्तोलाई जस्तालाई तस्तै मैले चाहिँ के गर्नुपर्छ, जवाफ दिनुपर्छ र मेरो श्रीमानलाई पनि मैले निर्दोष साबित गरेर राजाको अगाडि जुन प्रतिष्ठा थियो त्यही प्रतिष्ठा मैले जगर्ना गराउन सक्नुपर्छ भनेर अब अमरादेवीले त्यसरी सोच्न थाले। यतापट्टि चारजना पण्डितहरूले के सोच्न थाले त भन्दाखेरि ओहो हामीले जुन योजना गरे त्यो योजना चाहिँ बाबा सफल भयो। मौसद पण्डित हाम्रो अब यो नगरबाट भागे। अब राजालाई पनि यो लागिसकेको छ पक्कै पनि मौसदले यो चोरेको कारणले गर्दाखेरि नै यो भागेको हो। अब यो राष्ट्रमा यो नगरमा मौसद पण्डित कहिले आउने पनि भएन, आउने पनि छैन, आउनु पनि भएन। आयो भने त राजाले पक्रिहाल्छ। बास हामीले जुन उद्देश्य र लक्ष्य लिएर जुन कार्य गरेको थिएँ त्यो कार्य चाहिँ सफल भयो भनेर यतापट्टि चारजना त्यो दुष्ट पण्डितहरू चाहिँ सफलताको उत्सवै मनायो। यतापट्टि अमरादेवीले आफ्नो श्रीमानलाई अब कसरी बचाउने यो मुकुट सुकुटदेखि लिएर सबैको कुरा त उसलाई थाहा पनि थियो। अब चाहिँ उनीहरू चाहिँ जस्तालाई तस्तैको जवाब नदिकन म त बस्दिन भनेर यतापट्टि अमरादेवी पनि हैन उपाय लगाउनको निमित्त तम तयार भए। मौसद पण्डित भने राजाको क्रोधमा गरेको निर्णयलाई राजाले जुनसुकै निर्णय गरेर पनि जस्तोसुकै पनि निर्णय गरेर चाहिँ दण्ड दिन सक्छ। त्यसैले राजालाई पनि त्यस्तो दण्ड दिनबाट बचाउनको निमित्त आफू केही समयको लागि दक्षिण एवो मज्जको नगरमा गएर चाहिँ कुमालेको भेषको रूपमा बसे। यतापट्टि राजदरबारमा राजा विदेहलाई ओहो मैले आफ्नो छोरा मानेको यस्तो मौसद पण्डितले नै मेरो राज्य सत्तामा आँखा गारे, मलाई षड्यन्त्र गरेर चाहिँ आफू राजा बन्न खोजे। बाबा कस्तो धोका भयो, कस्तो विश्वासघात भयो भनेर चाहिँ विदेह राजा चाहिँ त्यस्तोमा कुरा खेलाए। यतापट्टि उदुम्बर देवीले चाहिँ के सोचे त भन्दाखेरि ओहो मेरो भाइ मौसद पण्डितले यस्तो काम त गर्नै सक्दैन। तर सबै काम कुराहरू चाहिँ मौसद पण्डितकै
पक्षमा चाहिँ हैन महोत्सव पण्डितले नै त्यहाँ राजाको श्रीपेटदेखि लिएर पादुकासम्म चोरेको भन्ने पक्षमा सबै कुराहरू प्रमाणहरू चाहिँ यहाँ जुटिरहेको छ। महोत्सव पण्डित भाग्यो, कता गयो, के भयो, यसको के रहस्य छ, के होला कसो होला भनेर चाहिँ उदुम्बरी देवीले चाहिँ त्यसरी सोचे। होइन होला महाराज भनेर भन्न पनि नहुने, राजाले त फेरि ठुलै आदेश दियो भने बर्बाद हुन्छ। यसरी चारै दिशामा त्यो दरबारमा चाहिँ अब खैला बैला मच्न थाले। महोत्सव पण्डितले केही समयको प्रतीक्षाको लागि चाहिँ भेष धारण गरेर कुमालेको भेष धारण गरेर दक्षिण एवं मज्जको नगरमा गएर बसे भन्ने सम्मको यो आजको कथा देशना मैले यहीँ क्रमशः गरेँ। 1 घण्टा भइसकेको छ उपासक उपासिकाहरू। त्यसैले भोलिको देशनामा अब अमरादेवीले आफ्नो श्रीमान महोत्सव पण्डितलाई कसरी बचाउँछ र ती 4 जना ती दुष्ट ती पण्डित मन्त्रीहरूलाई कसरी चाहिँ उनीहरूलाई तह लगाउँछ हैन, राजाको नजरबाट गिरेको त्यो प्रतिष्ठालाई अब कसरी चाहिँ अमरादेवीले जोगाउँछ भन्ने कथा देशना अब भोलि मात्रै हामी सुन्नेछौँ। आजलाई आजको कथा यही मैले टुङ्ग्याएँ। तपाईँहरूले धेरै शान्त दान्तपूर्वक सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र आज पुण्यानुमोदन गर्नु अगाडि केही नामहरू चाहिँ यहाँ लिन आवश्यक भइरहेको कारणले गर्दाखेरि मैले चाहिँ नामहरू लिएँ। हुन त यो अस्ति पनि भनिसकेको हो होइन। दिवंगत हुनुभएका ध्रुव रत्न शाक्यको पुण्यतिथि 3 वर्ष भएको दिन परित्राण पाठ भोजन है, उहाँले चाहिँ 1500 आर्थिक सहयोग पनि गर्नुभएको छ। अस्ति मैले भनिसकेको छु है। उहाँहरूले चाहिँ ध्यान केन्द्र निर्माणको लागि अस्ति नै यहाँ बिहारमै आउनुभएको बेलामा रु 25,000 आर्थिक सहयोग पनि गर्नुभएको छ होइन। र त्यसपछि उहाँको आमा अस्ति पनि यो भनिसकेको हो, उहाँको ताराशोभा शाक्यबाटले पनि उहाँ ध्यान केन्द्र निर्माणको लागि रु 5,000 सहयोग गर्नुभएको थियो। अस्ति पनि यो चाहिँ घोषणा भइसकेको थियो होइन। र छोराहरू दिलीप, सोना, सम्राट, समृद्ध, सफल र स्वयम्भू शाक्य किमदोल है। त्यस्तै गरी छोरीहरू सरिता, तीर्थ शाक्य, अरविन्द, मेनका, एलिना, सैगेश, आवन्या, झ्याउलाखेल एकान्त कुनाबाट भनेर लेख्नु भएको छ। उहाँहरू सबै परिवारलाई धेरै धेरै साधुवाद छ हैन। त्यस्तै गरी आजको दिनमा तपाईको चाहिँ भोजन दानदेखि लिएर परित्राणदेखि लिएर अनुमोदनदेखि लिएर आशिष दिनको निमित्त हाम्रो यो शुक्रबारको दिन 30 गते शुक्रबार कवीन्द्र कंसाकारको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँहरूले रु 5,055 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सङ्गीता कंसाकार, अनिसा कंसाकार र केरिसना कंसाकार वसुन्धरा परिवारबाट भनेर उहाँहरूले चाहिँ आज सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। विशेष गरी जन्मदिन पर्नु हुने कवीन्द्र कंसाकारज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जीवनमा सफल होस्, आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस् भनेर पनि कामना व्यक्त गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याउँदै पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। भवतु सब मङ्गलङ। र भोलि शनिबारको दिन यो षड्यन्त्रको पर्दाफास कसरी हुन्छ भन्ने कुरा भोलिको देशनामा अवश्य सुन्न नबिर्सनु होला। त्यतिनको जलको लागि पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया।
साधु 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 भवतु सब मङ्गलं सबैलाई मङ्गल होस् कल्याण होस् सबैको जय होस् सबैलाई साधु